नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको प्रश्न समयको दुई विषय हामी विशेष रूपमा बहस गर्ने प्रयासमा रहनेछौँ। पहिलो विषय स्थानीय तहको निर्वाचन र दोस्रो विषय एमसीसी। यी दुई विषय अहिले निकै पेचिलो बनेको छ। सत्तारूढ दलभित्र पनि यो विषयले केही विवाद सिर्जना गरेको छ भने प्रतिपक्ष मौन र हेरेर पर्खको अवस्थामा छ। अहिलेको राजनीतिक गन्जागोल यसैमै केन्द्रित रहेको छ। आज हामी विशेष गरी यिनी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित हुन्छ भने सरकारको काम कारबाहीका विषयमा पनि हामी केही प्रसङ्ग उठाउने प्रयासमा रहनेछौँ। त्यो सँगसँगै संसद अवरुद्धको विषय र अहिलेका विषय घटनाक्रमलाई कसरी टुङ्ग्याउन सकिन्छ र दलहरू कति जिम्मेवार हुनुपर्छ भन्ने विषयमा बढी केन्द्रित भएर गम्भीरताका साथ बहस गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी युवा नेत्री एवं सांसद नबिना लामा। नमस्ते। त्यसैगरी मसँग आजको यस छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय एकता अभियानका अध्यक्ष एवं विश्लेषक विनय यादव। यहाँलाई स्वागत छ। त्यसैगरी मसँग आजको यस छलफलमा सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी सांसद नेत्री निरा जैरो। नमस्ते। यहाँहरू तिनैजनालाई स्वागत छ। म लामाज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब जेठ 4 गतेको लागि निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोकेको छ र अझै पनि अन्यल संशय देखिएको छ। सँगसँगै अहिले एमसीसीको मुद्दाले झन् स्थानीय तहको निर्वाचन किचलो बनिरहेको छ। अब तपाईहरू प्रमुख प्रतिपक्ष स्थानीय तहको निर्वाचन जेठभित्र हुन्छ भन्नेमा चाहिँ ढुक्क भएको अवस्था हो या अझै संशय छ? यहाँबाट कार्यक्रम प्रारम्भ गरौँ। हजुर, यो एमसीसी भनेको हाम्रो लागि प्रमुख विषय नै होइन। हाम्रो मुख्य विषय भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। हामीले 20 वर्ष लामो पछाडि चाहिँ हामीले स्थानीय निर्वाचन गरेको हो। यो निर्वाचनलाई हामीले फेरि सम्पन्न गर्नुपर्नेछ। सरकारले ढिलै भए पनि सबै पक्षको चाहिँ दबाब पछि एउटा निर्वाचन घोषणा पनि गरेको छ। यो स्वागत र सरकार धन्यवादको पात्र पनि हुनुहुन्छ। त्यसकारण चाहिँ यसमा सँगै निर्वाचन आयोगले मितिको लागि जोड दिइरहेछ तर सरकारले मिति तोक्न सकेको छैन। यसमा फेरि संशय देखिन थालेको छ। होइन, सरकार यसमा त पछाडि हाड्ने कुरै भएन कि त नभए सरकारले आफ्नो त्यो यदि पछाडिसक्यो भने असक्षम र यो असफल नै भन्नुपर्छ। मुख्य कुरा भनेको निर्वाचन गराउनु नै पर्छ। स्थानीय निर्वाचनको म्यान्डेट भनेको हामीले वैशाखसम्म मात्र हो। त्यसकारण त्यसको विकल्पै छैनन्, त्यसमा गर्नै पर्छ। अर्को कुरा भनेको एमसीसी भनेको यस्तो प्रोजेक्टहरू नेपालमा आउँछन् जान्छन् बहस हुन्छन्, त्यो ठुलो कुरै भएन। सरकारमा हुँदाखेरि चाहिँ अत्यन्तै ठुलो कुरा भएको थियो। सरकारबाट बाहिरिएपछि चाहिँ अहिले च्याखे थाप्ने काम मात्रै भइरहेछ। अहिले चाहिँ राजनीतिक बार्गेनिङ दलीय स्वार्थको अर्को फन्डा देखिरहेछ एमालेमा। एमसीसीको विषय चाहिँ एमाले अनौठो ढङ्गले प्रस्तुत गरिरहेछ, त्यही होइन? होइन, नेकपा एमालेको विचार नै हाम्रो विचार हो। किनभने नेकपा एमाले जस्तो जनताको पार्टी, जनताको पक्षमा आशा र भरोसा भएको पार्टीले यस्तो विषयमा चाहिँ गम्भीर ढङ्गले सोध्छ र अगाडि बढ्छ। त्यसकारण यसमा दलीय स्वार्थ भन्दा पनि राष्ट्रिय स्वार्थको हिसाबले राष्ट्रियताको पक्षमै नेकपा एमाले अगाडि बढ्नुपर्छ। राष्ट्रवादी देखिन थालेको त्यसमा नेकपा एमाले राष्ट्रियता राष्ट्रवादी हो भन्ने कुरामा दुई मत नै छैन। जनताले पत्याउँछन्। म एकैछिन पछि आउँछु। निराज जैरोज्यू, अहिले उहाँले के भन्नुभयो भने अब चाहिँ यो एमसीसीको विषय राष्ट्रवादी विषय बनिसक्यो। अब विकास परियोजना होइन, यो आर्थिक अनुदान होइन, इन्डो पेसिफिक यो स्ट्राटेजी पनि हो कि होइन, उहाँले प्रश्न पार्नु भएको छैन। अहिले त उहाँको मत त भीमरावसँग मिलेछ क्या। अहिले भीमरावले जुन विषय उठाउनु भएको छ एमसीसीको विषयमा। अब पहिला सुरु गरौँ। स्थानीय तहको निर्वाचन गर्न तपाईँहरू चाहिँ अब तयार भएको हो, सत्तारूढ दल तयार भएको हो। यहाँबाट कार्यक्रम प्रारम्भ गरौँ, तपाईँसँग छलफल। निर्वाचन स्वाभाविक रूपले जनतामा जाने विषय र जनताको म्यान्डेट लिएर हामी एउटा त के कुरामा सफल भएका छौँ, सिङ्गो नेपालीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। 77 पुस 5 मा जे वितण्डा भयो हामी सबैलाई झस्काएको थियो नेपालको संविधान। 77 पुस 5 गते तपाईले भन्न खोजेको संसद विघटनको मुद्दा उठाउन खोज्नु भएको तपाईले जसरी धज्जी उडाइएको थियो तत्कालीन प्रधानमन्त्रीले, जसरी संविधानलाई लत्याएर हिँडेको थियो, त्यो चिज
बचाउनमा हामी सफल भएका छौँ। अर्को प्रश्न गरौँ, यही नै अर्को प्रश्न गरौँ म। एकदम। अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अनि तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालको प्रस्ताव अर्ली इलेक्सन चाहिँ संसद विघटनको फेरि अर्को स्वरूप होइन, प्रयास त गरेको हो नि त, अनि यसलाई चाहिँ के भन्ने, अर्को प्रतिगमन भन्ने होइन? त्यो यहाँहरूले मैले बजारमा के कुरा आउँछन् त्योतिर जाँदैन। नेताले बोलेको कुरा पनि विश्वास नगर्ने। अब म पोलिट ब्युरो सदस्यको हैसियतले पार्टीमा गरेको छलफल बजारमा के कुरा आउँछ त्यसको पछाडि लाग्यौँ भने त अहिले देखिरहनु भएको छ नि। बजारमा तपाईँहरूकै पार्टी अध्यक्षले बजारमै बोलेको हो यो, अनि यसलाई चाहिँ विश्वास नगर्ने होइन? त्यसमा नेताको कुरा विश्वासै नगर्नुपर्ने अवस्था आयो त? त्यसो होइन। त्यसो हो चाहिँ के त? मेरो भनाइको मतलब चाहिँ त्यो होइन। यहाँले भन्नुभयो अर्ली इलेक्सनको जुन कुरा गर्नुभयो, स्वाभाविक रूपमा हामी निर्वाचनमा जानेमा दुई मात्रै छैन। किन छैन भन्नुहुन्छ भने आजको गठबन्धन, आजको जुन सत्ता साझेदारी छ, स्वाभाविक रूपले लोकतन्त्र र जनताका पक्षमा रहेर गठबन्धन गरेका छौँ। संविधानका निम्ति, राष्ट्रियताका निम्ति र राष्ट्रका निम्ति गरेका कारणले मलाई लाग्छ यसो भने त्यसो भन्यो भन्नेबाट न त हामी मुक्त पाउनेवाला छौँ। एकीकृत समाजवादी पार्टी या तपाईँले किन प्रचण्डको नाम जोडेर कुरा गरिरहनु भएको छ? किन हिजोको दिन चितवनमा त्यत्रो महाभेला भइरहँदा देशको दुई पटक संविधान विघटन गरिरहने व्यक्तिले फेरि पनि आज जे किसिमले कुरा गरिरहनु भएको छ, हिजो सरकारमा हुँदा एमसीसीको एउटा कुरा हुने, आज सरकारबाट बाहिरिँदा एमसीसीको अर्को फन्डा फ्याल्ने कुराले सत्ताबाट बाहिरिसकेपछि त मुद्दा त राष्ट्रियतासँग जोडियो नि त। एमाले त राष्ट्रवादी पार्टी हो। अझ केपी शर्मा ओली नाकाबन्दीमा त्यत्रो उहाँले प्रदर्शन गर्नुभएको होइन, राष्ट्रियताको लागि नाकाबन्दीको विरुद्धमा उभिएको होइन। यस्तो हो। त्यसमा के हो त? स्वाभाविक रूपले नाकाबन्दीको विषयमा म धेरै कुरा किन भन्न चाहदैन भने नेपालको कम्युनिस्ट पार्टीको जग नै राष्ट्र र राष्ट्रियताका विषयमा हो। दुईटा त्यसैले यो नाकाबन्दीको विषय पुरानो भयो। अहिलेको एमसीसीको विषयमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ? केपी शर्मा ओलीको पछिल्ला छलफललाई उहाँले के भन्नुहुन्छ भन्ने कुरा एकीकृत समाजवादीको महत्त्वको विषय रहँदैन। गठबन्धनको सरकारले र गठबन्धनको मिटिङमा बस्दा कुन विषयले प्राथमिकता पाउँछ मलाई लाग्छ, हेर्नुहोस् न, नागरिकताको विषय आज सदनको विषय बन्नुपर्ने, निजामती कर्मचारी ऐन अगाडि बढ्नुपर्ने बेला सरकारको काम कारबाहीको विषयमा म आउँछु। म किन भन्दाखेरि एमालेले सदन किनकि यो अहिलेको सरकार बन्दाखेरि एकजना मन्त्रीले बोल्नु भएको थियो कि सरकार कसरी चलाउने एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली हामी देखाइदिन्छौँ भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो। अहिले देखिरहेछ 4 जना मन्त्री फन्डा गरेर हिँडिरहनु भएको छ। म आउँछु एकैछिन यादवज्यू। अब जुन स्थानीय तहको निर्वाचनको विषय उठिरहेछ, सँगसँगै एमसीसी जोडेर आएको छ, अहिलेकै तपाईँले यी दुई छलफल सुन्नुभयो, तपाईँलाई चाहिँ के लाग्यो? स्थानीय तहको निर्वाचनमा कहीँ न कहीँ हाम्रा राजनीतिक दलहरू इमान्दार देखिएका छैनन्। अझ पनि इमान्दार देखिएका छैनन्। किनभने जुन अलमलको स्थिति छ र हारको डर छ जनतामा। हामी गणतन्त्र त ल्यायौँ, तर गणतन्त्रमा जुन जनताले पाउनुपर्ने राम राज्यको परिकल्पना त हो गणतन्त्र, तर त्यो राम राज्यको अनुभूति चाहिँ जनताले पाउन सकेको छैन। चुनावदेखि तर्सिएको एमाले कि सत्तारूढ दलका दुई घटक विशेष गरी माओवादी केन्द्र र एकीकृत समाजवादी, कांग्रेस त अब मौन छ, भए पनि नभए पनि एमाले फेरि निर्वाचन हुनै पर्छ भन्ने पक्षमा छ। भनेपछि तर्सियो चाहिँ को हो निर्वाचनबाट? एमाले आज भन्दैछ चुनाव स्थानीय तहको चुनाव हुनै पर्छ भनेर। तपाईँ नै अघि म्याडमसँग भन्नुभयो, हिजो सत्तामा हुँदाखेरि एमसीसी पास हुनै पर्छ भन्ने एमाले आज राष्ट्रवादसँग जोडिरहेको छ। त्यसकारणले आज विपक्षमा छ, माग गरिरहेको होला स्थानीय तहको निर्वाचन छिटो घोषणा गर। तर आन्तरिक रूपले मलाई लागिरहेको छैन कि स्थानीय तहको निर्वाचनमा यहाँको कुनै राजनीतिक दल भित्री मनबाट चाहिरहेको छन्। पहिला आम निर्वाचन नै चाहेका हुन्। मलाई जुन स्थानीय तहमा जुन हार्ने डर छ नि राजनीतिक दलको, त्यो त्यस कारणले। तर यसमा अलिकति राजनीतिक दल अलिक प्रश्न गरी भनौँ, हार्ने डर चाहिँ माधव प्रचण्डलाई कि ओली देउवालाई? अलिक प्रश्न गरी सबलाई छ, सरकारमा बसेकालाई बढी छ।
किनभने गठबन्धन पार्टी फोडेर गएका सरकारमा हुन्, उहाँहरूलाई बढी होला। र एमाले पनि पार्टी फुटेपछि जुन एमाले थियो कम्युनिस्टको एउटा ठुलो शक्ति थियो, विक्षेप भएको छ। त्यस कारणले एमालेलाई पनि बहुत राम्रो परिणाम आउँछ भनेर त्यो छैन। तर अब स्थानीय तहको निर्वाचन गराउने नै हो भने दलहरूले यदि भित्री मनबाट छन् भने आम पब्लिकको धारणा के छ भने स्थानीय तहको निर्वाचन दलको ब्यानरमा हुनु हुँदैन, दलको सिम्बोलमा हुनु हुँदैन, निर्वाचन चिन्हको स्वतन्त्र रूपमा स्थानीय तहको निर्वाचन हुनुपर्छ। अनि मात्रै आज तपाईँ हेर्नुहुन्छ भ्रष्टाचारको विषय आइरहेको छ। यो 5 वर्षमा हामीले भ्रष्टाचारमा राम्रै ख्याति हामी कमाएका छौँ, हाम्रो देशले कमाएको छ। त्यो भ्रष्टाचारलाई पनि अन्त गर्नको लागि स्थानीय तहमा हामीले दलभन्दा माथि उठेर निर्दलीय व्यवस्था, दलविहीन निर्वाचनमा जानु पर्यो भने दलविहीन स्थानीय निर्वाचन हुनुपर्छ। त्यसबाट भ्रष्टाचार पनि कम हुन्छ र यो राजनीतिक दलहरू जुन अलमलमा छन् नि कि हामी गयौँ भने हार्यौँ भने त आम निर्वाचनमा त्यसको परिणाम देखिन्छ अथवा हाम्रो मिटर नापिन्छ, त्यो मिटरको डर नापिने डर चाहिँ त्यो खतम हुन्छ र स्वतन्त्र आम स्थानीय तहको निर्वाचन भयो भने भ्रष्टाचार पनि कम हुन्छ। म तपाईँसँग आउँछु। निराजु, तपाईँहरू चाहिँ अलिक बढी आत्तिएको तर्सिएको अवस्था छैन, किनकि तपाईँहरूको सङ्गठन पनि त्यति मजबुत देखिएको छैन 75, 76, 77 जिल्लामा। त्यसकारण अर्को पक्ष तपाईँहरू फुटेको छ, त्यही पनि 20% बोकेर। त्यो सँगसँगै अब माओवादीको अवस्था उस्तै उस्तै देखिएको छ। त्यसकारण सत्तारूढ दलमा विशेष गरी माधव प्रचण्डलाई चाहिँ निर्वाचनप्रति यति धेरै यो त्रास किन त्यो देखिन्छ क्या भन्ने पनि त्यही भन्छन्। होइन, यो बजारमा अहिले आएको चर्चा चाहिँ रमाइलो छ, तर हामीलाई एउटा कुरा के विश्वास छ भने आजको माओवादी केन्द्र हिजो जसरी देशमा स्थापित भएर जनतामा गएको थियो र 54 पछिको एमाले 64 निर्वाचित भएर गएको थियो, मलाई लाग्दैन आजको एकीकृत समाजवादीका पछाडि 77 वटा जिल्लामा 77 को 6642 वटा ओडामा स्थापित भएको छ। संगठन मात्रै छ कि जनमत पनि छ? जनमत पनि छ। किन जनमत छ भने जब हामी संविधानका पक्षमा गयौँ, तपाईँले 14 जनाको कारबाहीको कुरा गर्नुभएको थियो, बादर बनाएर लाल गद्दार भनेर माधव कमरेडलाई त घेरासम्म हालिएको होइन हो, हामी त जनता घेराबन्दी गरेको तपाईको पूर्व पार्टी नेता वरिष्ठ नेता मलाई मसँग घेराबन्दी गरेको, किनभने उहाँ लाल गद्दार चाहिँ स्वाभाविक ढङ्गले हो। किनभने यत्रो लाल गद्दार को केपी शर्मा ओली कि माधव कुमार नेपाल झलनाथ खनाल नेपाल कमरेड हो। उहाँ चाहिँ लाल गद्दार, किनभने उहाँले 2/3 जनताले चाहिँ 2/3 चाहिँ सरकारको लागि विश्वास दिएर पार्टीलाई त्यस्तो विश्वास दिएको पार्टीलाई बिचैमै हस्ताक्षर गरेर आफ्नो घर भत्काएर अर्को घर बनाउने, हस्ताक्षर गरेर शेरबहादुरले दिने, यो जस्तो लाल गद्दार को हुन्छ दुनियाँमा? निराजु, हामी तर्क लाल गद्दार त को रहेछ? माधव कुमार नेपाल। तपाईहरु केपी शर्मा ओली भन्नुहुन्छ को लाल गद्दार? यहाँहरुको मिडिया मार्फत म स्वाभाविक रूपले नवीनजीले दोराबाजी गर्न चाहदैन भन्नु भएको अर्थ बुझ्नुभयो? आज नेकपा एमालेसँग एजेन्डा छैन जनताको, किनभने देशको देशमा संघीयता पहिलो पटक जारी हुँदा नेकपाले 2/3 सरकारको भोट पायो। 6 वटा प्रदेश नेकपासँग थियो, सङ्घमा 2/3 सरकार चलाउन नसकेर आज केपी शर्मा ओली जे गर्नु देखियो नि। अनि माधव प्रचण्ड मिल्ने केपी ओलीलाई घेराबन्दी गर्ने, सरकार सञ्चालनले गर्न नदिने, अनि कसरी सरकार चल्छ त? अनि अलिकति आफ्नो पृष्ठभूमि पनि तपाईका अहिलेका पार्टी अध्यक्षको गतिविधि पनि तपाईलाई ठाउँ-ठाउँमा गएर गुट बनाउने, मलाई होइन सरकार के आधारमा चल्छ? नीति तथा कार्यक्रम पास नहुँदा या 3 वटा बजेट पास भएन, एउटा गुठी विधेयक बाहेक कुन चाहिँ सरकारको फेल भयो देखाउन। अन्तिममा 77 को भदौको 26 गते कमरेड पुष्पकमल दाहालले 5 वर्ष केपी शर्मा ओली कमरेडलाई तपाईँ प्रधानमन्त्री बन्नुस् भनेर स्थायी कमिटीमा लिखित बुझाएको होइन। सरकार के अनि केपी शर्मा ओली चाहिँ कामै गर्न नसक्ने अनि घेराबन्दी भयो भनेर
अनि अरूलाई प्रति आरोप लगाएर बस्ने अनि त्यसपछि उखान टुक्कामा अरूलाई व्यङ्ग्य गरेर बस्ने त्यो सबै कुरा गलत र एकदम कुरा के हो भने कमरेड केपी शर्मा ओली भनेको निर्वाचित महाधिवेशनको अध्यक्ष, निर्वाचित प्रधानमन्त्री हो। पार्टी जुन ढङ्गले एउटा कम्युनिस्ट पार्टी एकता भयो त्यो सबैको निम्ति खुसीको खबर थियो र इतिहासमा एउटा कम्युनिस्ट पार्टी हुँदै गर्दाखेरि हामी जस्तो युवाको निम्ति एउटा झन् नयाँ एउटा बिहानी जस्तै थियो। तर कुरो के भयो भने त्यसमा चाहिँ केन्द्रीय पार्टी अध्यक्षलाई सरकार सञ्चालन गर्नको निम्ति पार्टीलाई सञ्चालन गर्नको निम्ति सुरु भइसक्यो कि माधव कमरेडले गुटबन्दीले निकै चाहिँ अगाडि उहाँले गुटबन्दीहरू गर्नुभयो कि त्यो गुटबन्दीमा कुनै कुराहरू सत्यता पनि थियो नभएको भन्ने कुरा हाम्रो निष्कर्ष होइन। तर उहाँले पार्टी फुटाएर जुन ढङ्गले अध्यक्ष र प्रधानमन्त्रीबाटै राजीनामा दिनुपर्छ भन्ने तर्क चाहिँ एकदम महान गलत थियो। त्यसले जुन त्यो अस्वाभाविक पनि थियो, त्यो अलोकतान्त्रिक पनि थियो, त्यो विधिसङ्गत पनि थिएन। उहाँहरूले जुन खालको अडान राख्नुभयो त्यो अडानलाई नै उहाँहरूले गुटबन्दी विधि प्रक्रिया पार्टी सञ्चालनको नाममा निकै तलसम्म कार्यकर्ताहरूलाई चाहिँ एउटा चाहिँ उ गर्नुभयो, उस्काउनु भयो, कार्यकर्ताहरूलाई चाहिँ आन्दोलित पार्नुभयो, कार्यकर्ताहरूलाई विद्रोही बनाउनुभयो। विगतको कुरा धेरै नकोट्याउँ, मेरो कुरो के हो केपी शर्मा ओलीले यो गर्नुभयो भनेर तपाईलाई तपाईले भन्न सक्ने दुई चारवटा कुरा छन् भन्ने प्रश्न मेरो छ। धेरै छ, एकदमै धेरै छ। किन भन्दाखेरि केपी शर्मा ओलीले अघि तपाईँले सुरुमा भन्नुभयो कि उहाँले पहिलो सरकारको विगतको कुरा भयो 3 वर्षको बीचमा केपी शर्मा ओलीले के गर्नुभयो त्यो राष्ट्रियताको विषयमै नै उहाँले निरन्तरता दिनुभयो। पार्टीले सञ्चालन गर्ने सरकारलाई सञ्चालन तपाईले भन्न खोजेको चुच्चे नक्सा भनेको चुच्चे नक्सा तपाईहरुको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले पाठ्य पुस्तकमा राख्न समेत डराउनु भयो होइन। यो त दिनुभयो तर पाठ्यक्रममा राख्न सक्नु भएन। त्यो त राखिसकेको कुरा नक्सा लुकाएको हो नि त पुस्तकै लुकाएको हो नि त। एकीकरणमा नेपालको इतिहास नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने पृथ्वी सारण शाह पछाडि राष्ट्रियताको विषयमा पार्टी के अरे तपाईँको चाहिँ नेपालको एकीकरणको विषयमा नक्सादेखि लिएर राष्ट्रियताको विषयमा त नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मै ओली हो। त्यसपछि राष्ट्र निर्माता पृथ्वीनारायण शाहपछि अर्को निर्माता केपी शर्मा ओली जनताले पत्याउँछन्। दुनियाँले भनेको कुरा पत्याइदिनुपर्छ। पत्याउने कुरा त होइन कि यो त व्यवहारमा देखाएको कुरा हो। आज दुनियाँले राष्ट्रियताको विषयमा होस् नाकाबन्दीको विषयमा होस् त विकास निर्माणको विषयमा होस् तपाईँको लोकमार्ग हेर्नुहोस् पहाडी पुष्पलाक लोकमार्गको विषयमा तपाईँको चाहिँ यो के अरे चाहिँ विकास निर्माणको धरहरा बनाउने कुरा नारी पोखरी बनाउने कुरा तपाईँको चाहिँ यो चाहिँ ग्यास निर्माण गर्ने कुरा यस्ता कुरा त रानी पोखरी र धरहरा मात्रै हो यो देशको विकास होइन। त्यो भन्दा थुप्रै छ। जनताको घाँस बाँस कपास स्वास्थ्य कपासको निम्ति कति यति धेरै बढी त तपाईँको कानुन बनेको छ। त्यो पुरानो विषयलाई आज हामी नजाउँ। संसदबाट कानुन पके पनि स्थानीय तहको निर्वाचनमा आज हाम्रो विषय स्थानीय तहको निर्वाचनमा जान चाहिँ एमाले यति धेरै हतारिएको छ कि एमाले 2 ल्याउँछ क्या स्थानीय तहको निर्वाचनमा। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो र उसले हार र जितलाई स्वीकार्छ र चुनावदेखि नडराउने पार्टी पनि हो। तर हामीले यो चाहिँ एउटा के गर्व छ भने पार्टी चुनावमा जानुपर्छ, हामीले जनताको मतलाई सुरक्षित गर्नुपर्छ र संविधानलाई कानुन गर्नुपर्छ। यो कुरा स्थानीय तहको निर्वाचन अगाडि कि सङ्घ र प्रदेशको निर्वाचन अगाडि पहिला त निर्वाचन यो त राष्ट्रिय सहमतिको विषय पनि बने एकदमै राम्रो हुन्छ। तर अहिले तत्कालको निम्ति चाहिँ स्थानीय तहको निर्वाचन नै अगाडि बढाएर गर्न चाहिँ सबैभन्दा कस्तो एमालेको चुनावी बार्गेनिङ भन्दाखेरि कहिले संसद विघटन गर्ने संसद प्रदेश अगाडि भन्ने अनि फेरि विपक्षीले संसद र सङ्घ र प्रदेश अगाडि भनेपछि फेरि स्थानीय तह अगाडि भन्ने थुप्रै कारणहरू छ नि त। बार्गेनिङ गर्ने भन्दा पनि आफ्नो मुद्दा आफ्नो अडान आफूले लिएको चाहिँ इस्युहरू कसरी जाने भन्ने कुरा हो। त्यसकारण चाहिँ आजको सन्दर्भमा त यो त हाम्रो नेकपा एमालेको मुद्दा मात्र होइन जनताको मुद्दा र संविधानको मुद्दा बोकेको कुरा हो नेकपा एमाले। खै म तपाईँसँग आउँछु। अब स्थानीय तहको निर्वाचन गर्नुपर्ने मिति अहिले तोकियो भने पनि 100 दिन लाग्छ। 100 दिन मात्र बाँकी छ। अब तपाईँहरूको नेतृत्वमा सरकार छ होइन, तपाईँका 3-4 जना मन्त्रीको चर्चा पनि छ। अब सत्तामा तपाईँहरू स्थानीय तहको निर्वाचन अब तपाईको पार्टी अध्यक्ष एक्लै लड्दाखेरि पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्नुहुन्छ माधव कुमार नेपाल। तर
अन्तिममा फेरि के जोड्नुहुन्छ भने कांग्रेस चाहिँ मिल्नुपर्छ है हामीसँग भन्नुहुन्छ। एक्लै गर्ने प्रतिस्पर्धा छ कि छैन, कहिले मिति तोक्छ सरकारले जेठको निर्वाचनको लागि, यो जवाफ दिनुस् त। तपाईको पार्टी अध्यक्ष के भन्नुहुन्छ भित्री रूपमा? निर्वाचनसँग गठबन्धन अहिले पनि सल्लाहमा छ। यहाँले दुईटा कुरा भन्नुभयो। स्वाभाविक रूपले यो गठबन्धन पवित्र भावनाले देशको संविधानका निम्ति, प्रतिनिधि सभाको बचाउनका निम्ति हामीले जे गर्यौं एउटा निर्वाचन गठबन्धनमा जानुपर्छ भन्ने त्यो गठबन्धनको मर्यादा कायम राख्न र यो सरकारको नैतिकताको प्रश्न हुन्छ। केपी ओलीको तुस मेट्न हो कि पवित्र गठबन्धन हो? होइन, जुन किसिमले केपी शर्मा ओली अगाडि बढ्नु भएको छ मलाई लाग्छ सबै कुरा जनताको हातमा छ। हामीले कल्पना पनि गरेका थियौं। केपी शर्मा ओली के भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचनपछि प्रचण्ड माधवको पार्टीलाई त खोज्नुपर्छ, भेटिँदैन भन्नुहुन्छ त? होइन, भन्न पाइन्छ। बालुवाटारबाट 2/3 सरकार थेग्न नसकेर नेकपाको पार्टी जुन 6642 वडामा हामी स्थापित भएका थियौं, 6वटा प्रदेश थेग्न नसकेर धन्न उहाँले आफ्नो गुटको राष्ट्रपति बनाएका कारण तपाईहरु पनि त कांग्रेस र माओवादीको साथमा पाएको हो, तपाईले पनि मुख्यमन्त्री। त्यो नभएको भए त तपाईको हालत पनि यस्तै हुन्थ्यो। ग्लानी पनि छैन। हामी यो देशका निम्ति, मैले अघि भने नि, पार्टी फुटेको ग्लानी तपाईलाई छैन? कुरा गर्नु पार्टी फुटेको ग्लानी छैन? होइन, विद्रोह गर्यौं। किनभने एमालेको जग नै नेकपा हुँदै, एमाले हुँदै, कोर्डिनेसन केन्द्र हुँदै आजको एमाले विद्रोहबाट स्थापित भएको पार्टी हो। झापा विद्रोहपछि कोर्डिनेसन केन्द्र, एमाले, माले हुँदैको एमाले, नेकपा, फेरि हामी फागुन 23 मा एमाले भएर आज विद्रोहको स्वरूप। किनभने केपी शर्मा ओली जसरी बालुवाटारमा नेता त्यही, विचार त्यही, झण्डामा मात्रै फरक, चुनाव चिन्हमा फरक, व्यक्तिको विचार र सिद्धान्त उही कसरी फरक भन्ने। स्वाभाविक रूपले विचार र सिद्धान्त कम्युनिस्ट पार्टीहरूले लिने मार्ग, समाजवादको मुद्दा त तपाईले पनि लिएको छ, माओवादीले पनि लिएको छ, कांग्रेसले पनि लिएको छ, एमाले पनि लिएको छ। कसैले के गर्छ सुन्नुभयो, यादवजी दुवै पक्षको कुरा सुन्नुभयो। अब यसरी मुलुकको समस्या हल हुन्छ? निर्वाचनको मिति तोक्न सक्दैन सरकार, राजनीतिक प्रमुख प्रतिपक्ष बार्गेनिङको विषय बनाउँछ। हामी 63 को जनआन्दोलनमा जब गयौं नि, अनि 63 को जनआन्दोलन पश्चात हामीले जुन उपलब्धि पायौं, त्यो उपलब्धिमा, त्यो जनआन्दोलनमा, 63 को जनआन्दोलनमा यो देशमा धर्मनिरपेक्षता कहीँ थिएन। तर आन्दोलनबाट पाइसकेको उपलब्धिमा एकाएक नेताहरूले देशलाई सेकुलरिजमतिर ढकेल्नु भयो। नेताहरूले जुन देशप्रति माया हुनुपर्ने, राष्ट्रप्रति जुन एउटा राष्ट्रियताप्रति, जुन राष्ट्रवादप्रति जुन चक्षु हुनुपर्ने, त्यो हाम्रो नेताहरूमा कहीँ न कहीँ कमी देखिएको छ। मात्र छ दलीय स्वार्थ, तपाईले भन्न खोजेको त्यही नै हो। आफूलाई कसरी उ गर्ने, र त्यस कारणले आज संविधान बनिसक्यो। संविधान बनिसकेपछि हामी संहितामा गयौं। यो 5 वर्षमा प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न पनि हामी बनाउन सकेनौं। प्रदेश सरकारले एउटा पुलिस सर्वा गर्ने समेत अधिकार छैन, त्यस्तो अवस्था छ। हामी ठुलो गफ गर्यौं गणतन्त्रको, हैन? तर त्यो गणतन्त्रलाई, त्यो संहितालाई संस्थागत गर्नतिर पनि हामी लागेनौं। भयो के 2/3 त जनताले बहुमत दियो कम्युनिस्ट पार्टीलाई। तर त्यो कम्युनिस्ट पार्टीले के गर्न थाल्यो? चाइनाको कम्युनिस्ट पार्टीको एउटा विङ्सको रूपमा काम गर्न थाल्यो। आफ्नो एजेन्डा, आफ्नो देशको एजेन्डा हरायो र चाइनाले जुन एजेन्डा छिरायो त्यो एजेन्डामा काम गर्न थाल्यो। कम्युनिस्ट भनेको, कम्युनिस्टको विचार आयातित हो, यो सो माटोको होइन। एकदम सही। कम्युनिस्ट, चाइनिज कम्युनिस्टको एजेन्डामा देशलाई गुडाउन सुरु गर्नुभयो यहाँ कम्युनिस्ट पार्टीहरूले, जसको कारणले आपसमा अन्तर्द्वन्द सुरु भयो र आपसमा शक्ति, कुर्सीको दाउपेचको। अहिले यो एमसीसी को यो फन्डा पनि, चर्चा पनि, यो अहिलेको गिजलो पनि यही नै हो। तपाईले त्यही रूपमा हेर्नु भएको छ? चाइनाले यसमा एमसीसी पास नहोस् भनेर पूर्ण रूपले लागि परेको छ। केही छ तपाईसँग प्रमाण, तथ्यहरू केही छ? एकदम आइरहेको छ। चाइनिज इन्भेस्टरले घर गई, नेताहरूको घर गएर त्यसकारणले एमसीसी यो देश हामी यो देशलाई एमसीसी आवश्यक छ कि छैन? 57 अरब रुपियाँ हैन, पैसाको कुरा नगरौँ। आज अहिले त विषय त्यही छ नि त, विकास परियोजना या राष्ट्रियताकोसँग जोडिसक्यो। एकदम दुनिया चाहिँ, दुनियाको जब जियो पोलिटिक्समा तपाईँ हेर्नुहुन्छ भने दुनिया 2 ध्रुवमा
किता काट भइरहेको छ। त्यो किता काट गर्ने हुने बेलामा हामी कुन कितामा बस्ने? मूल कुरा यो हो। एमसिसी आउँछ, विकास हुन्छ हुँदैन, यहाँको नेताहरू कति इमान्दार छन् त्यो हामी सबैले हेरेका छौँ। तर जियो पोलिटिक्समा देशलाई कता लग्ने? डेमोक्रेट किताबमा लग्ने कि त्यही चाइनाको किताबमा लग्ने? यो मूल कुरा यहाँ झगडा चाहिँ यसको छ। अब जुन बेला आज जुन आम पब्लिकमा कराइरहेको छ कि एमसिसीमा यो छ त्यो छ, हाम्रो देशको संविधान समाप्त हुन्छ भनेर चिन्ता व्यक्त भइरहेछ। यो कुराहरू त एमसिसी सम्झौता गर्ने बेलामा उठाउनु पर्थ्यो, तर त्यो बेला कसैले नउठाउने। सबै दल जो सरकारमा गए पनि एमसिसीलाई समर्थन गरेर सिग्नेचर हस्ताक्षर गर्ने र आज लागू गराउने बेलामा एमसिसी यस्तो भयो त्यस्तो भयो, यो राष्ट्रघाती भयो, यो सब नौटङ्की बन्द हुनुपर्छ। र तपाईँलाई के थाहा छ एमसिसी खासै के हो? अहिलेको जुन अहिले चर्चा छ इन्डो पेसिफिक रणनीति, चाइनालाई भित्र आउन नदिने, चाइनालाई लखाट्ने, नेपालबाट यति धेरै विकास निर्माणमा चाइनाको सपोर्ट छ। अहिले अब यतातिर भारत मौन छ, भारत पनि त्रसित छ भन्नेसम्मका अहिले आउँछ। अब यो एमसिसी यस्तो भइसक्यो कि पार्टीको अधिवेशनमा पनि एमसिसी जोडिन्छ, अहिले स्थानीय तहको निर्वाचन पनि एमसिसी जोडिन्छ, पार्टी फुट्यो भने पनि एमसिसी जोडिन्छ। हेर्नु त के भनियो, कङ्ग्रेसको अधिवेशनमा देउवालाई एमसिसीको लागि सभापति बनाइदिन्छसम्म कुरा आयो। अहिले स्थानीय तहको निर्वाचन पनि त्यस्तै आएको छ। के यो सरकारमा गए पछाडि एमसिसीले को यो परियोजनाका अथवा अमेरिकाले थ्रेट गर्छ? त्यो किसिमको चर्चा पनि हुन थालेको छ। के हो वास्तविकता? निश्चित रूपले तपाईँले अध्ययन के गर्नु भएको छ? निश्चित रूपले मलाई जुन लागिरहेको छ, यदि एमसिसी यहाँबाट ब्याक भयो भने सिर्फ अमेरिकासँग हाम्रो कटअप हुँदैन। अमेरिका लगायत 150 देशहरूसँग मैले जुन अध्ययन गरिरहेको छु त्यसबाट लागिरहेको छ कि 150 देशबाट हाम्रो सम्बन्ध चाहिँ विच्छेद हुन्छ र दात्री निकायहरूले हाम्रो देशलाई जुन सपोर्ट गर्ने प्रचलन छ त्यो पनि कतै न कतै त्यसमा पनि प्रभाव हुन्छ। त्यस कारणले एमसिसीलाई फालेर देशलाई द्वन्द्वमा कसैको ऋण, साउजीको ऋण, उत्तरको साउजीले ऋण दिन्छन् नि, त्यो ऋणको भारी बोकाएर देशलाई गुलाम बनाउनेतिर हामी नलैजाउँ होइन। तपाईँले जुन कुरा उठाउनु भयो कि चीनको यति यहाँ इन्भेस्टमेन्ट छ, लगानी छ, कति छ क्यालकुलेट गरौँ नि कति छ। बडा तपाईँ जोड घटाउ गर्नुहुन्छ भने 5, 7, 10% विश्वले चीनको विकासलाई, चीनको सहयोगलाई आत्मसात गरिरहेको छ। नेपालमा चाहिँ किन यसलाई होइन सहयोग अवरोध गरेर सहयोगलाई आत्मसात गर्ने, ऋणलाई आत्मसात नगर्ने दुनियाँमा हेर्नु। त्यसकारण तपाईँको समग्र विचार भनेको एमसिसी नेपाललाई आवश्यक छ, फर्काउनु हुँदैन भन्ने तपाईँको विचार। र सम्झौता गर्ने बेलामा एमसिसी किचलो हुनुको कारण चिनिया स्वार्थ भन्ने तपाईँको तर्क। सम्झौता गर्ने बेलामा नै चिन्तन गर्नु पर्थ्यो हाम्रो देशको लागि कति जायज कति नजायज। तर सम्झौता गरिसकेपछि आज लागू गराउने बेलामा यो फर्काउन भएका छन्, देशको लागि चाहिँ सम्झौतामा परिमार्जन भएका छन्, चिन्ताको विषय त्यो छ। देशको लागि चाहिँ यो राम्रो हुने होइन। माननीयज्यू, तपाईँले बोकेको एमसिसी त यो चाइनाको विरोध तपाईँले गर्नुभएको छ, विरोध चाइनाको पक्षमा तपाईँले यो वकालत गरेको एमसिसीको विरुद्धमा? सर्वप्रथम त म विश्लेषकको हिसाबले उपस्थित भएपछि मेरो देशमा रहेका सम्पूर्ण विश्लेषकज्यूहरूलाई राष्ट्र र राष्ट्रियताप्रति गम्भीर भइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसपछि एमसिसी राष्ट्रघातीको विषय भन्नुभयो, यो फगत चाइना र अमेरिका बीचको द्वन्द्व गराउने विषय हो र क्याबिनेटले पास गरेर सम्बन्धित मन्त्रीले ऊर्जा ल्याउने र सडक बनाउने काम गरे हुन्छ होला भन्ने देख्छु मेरो आँखाले चाहिँ। सामान्य हप्ताको 2 दिन बस्ने मन्त्री परिषद बैठकले विकासे परियोजनाहरू हामीले एडिबीको चलाएका छौँ, वर्ल्ड ब्याङ्कको चलाइराखेका छौँ। विभिन्न किसिमले नेपाललाई के त्रासित पार्नु हुँदैन कि यो चिज पास भएन भने, किनभने देश पञ्चशीलताका आधारमा, अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा पनि सम्झौता भएका छन्। हामी देश त्यसरी एमसिसीका पक्षधरको तपाईँ चिन्ता व्यक्त गर्नुभएको छ, लगानी गरेर के गर्ने नेपालमा? कुनै आयोजना परियोजना समयमा पुरा हुँदैन, एउटा आयोजना पुरा गर्न 25 वर्ष लाग्छ। त्यसकारण नेपाललाई अनुदान त्यत्तिकै बिना शर्त दियो भने नेपालले त्यत्तिकै सिद्ध्याउँछ। तर त्यसकारण यहाँको अशान्तको राजनीति, अस्थिर राजनीति
यो 6 महिना 9 महिना सरकार परिवर्तन, गठबन्धन सरकार, त्यसकारण अब त एमसिसी अथवा कुनै पनि आयोजनाहरू नेपाल ल्याउँदाखेरि, लगानी ल्याउँदाखेरि चाहिँ यहाँको साँच्चै नै विकास हुनुपर्छ, जनपक्षी हुनुपर्छ, जनताले पाउनुपर्छ भन्ने ध्येयले यो सकारात्मक पाटोबाट पनि चर्चा गर्न सकिन्छ होला नि। मैले भने नि क्याबिनेटमा लगेर क्याबिनेटले पास गरेर सम्बन्धित लगेर पारित गरेका यस्ता आयोजना त सबै अलपत्र छन् नि। मेरो कुरा सुन्नु न, मैले जस्ट अर्को कुरा के भन्न खोजेँ भने भर्खरै पर्यटन संस्कृति पर्यटन मन्त्रीले जे गरिरहनु भएको छ र एनसिएल को हाम्रो उठाउनु पर्ने ट्याक्सले र अहिलेको क्यासिनोले बुझाउनु पर्ने सरकारलाई पैसाहरूले हामी त एमसिसी नल्याउँदा पनि नेपाललाई नेपालको जडीबुटी, यहाँको खानी उत्खननहरू, यहाँको खनिजहरू उत्पादन गरेर पनि सञ्चालन त गर्ने। अघि विश्लेषकज्यूले एउटा राम्रो कुरा भन्नुभएको छ, मेरो समर्थन केमा छ भने हामीले 62-63 को आन्दोलन सकिँदै गर्दा नेपालमा रहेको सबै दलले एउटा प्रतिबद्धता गरेको छ। अब राजनीतिक यात्रा स्थगित गर्छौँ, यो देशका 40 लाख युवाहरूलाई रोजगारीमा जोड्छौँ, यो देशलाई कृषि क्रान्तिमा लान्छौँ, जलस्रोतलाई को उपयोग गर्छौँ र ऊर्जाशील बनाउँछौँ भन्ने कुरा एकचोटि स्मरण गरौँ। नम्बर 1। नम्बर 2, हामीले भन्यौँ नि अनुदान लिने, सहयोग लिने विभिन्न परिस्थिति हुन सक्छ होला। यो अनुदान त कस्तो भइदियो भने जहाँ पनि जोडिने हैन, जहाँ पनि कुनै विषय राष्ट्रिय विषय उठ्यो भने एमसिसीसँग जोड दिने। अब यतिसम्म कुरा आइरहेछ कि अब यो एमसिसीका कारण सत्ता गठबन्धन टुट्छ, त्यसपछि गएर एमालेले साथ दिन्छ, कांग्रेसले एक्लै सरकार चलाउँछ, एमालेले बाहिरबाट साथ दिन्छ भनेर ठूला नेताहरूले, गठबन्धनका ठूला नेताले सार्वजनिक रूपमा बोलिरहेछन् भनेपछि सार्वजनिकमा ईश्वर कमरेडले कान्तिपुरमा बकाइदा बोलेको पनि आएको छ। पुष्पकमल दाहालले पनि बोल्नु भएको छ, सम्माननीय प्रधानमन्त्री र कांग्रेस शर्मा ओलीको फोन वार्ता भयो भने सार्वजनिक गर्नुस् न। एमसिसी पास गर्न कतिजना एमालेहरू बोलिरहनु भएको छ, सार्वजनिक आउनुस् न मिडियामा बोल्न। यद्यपि हामी सरकारमा भइरहँदा, एकीकृत समाजवादी गठबन्धनको सरकारमा भइरहँदा हामी गैर जिम्मेवार हिसाबले किन उपस्थित हुन चाहदैनौँ भने सरकार कमजोर होस् भन्ने चाहदैनौँ। तर मैले यो भनिरहँदा यदि प्रधानमन्त्री हतारिएको देख्दाखेरि यदि एमसिसी संसदमा टेबल भयो भने होइन, हतारिएको होइन, यति दौडधुप गर्नु भएको छ, उहाँ कहिले बालकोट पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, होइन दौडिरहेको त दृश्यहरू हामीले देखिरहेका छौँ नि। यसलाई अलिकति हामी छोपछाप पार्नै पर्दैन भनेपछि यति हतारिनुको कारण पछाडि तपाईँको गठबन्धन टुट्ने सम्भावना देखिन्छ। मलाई लाग्दैन नेपाली कांग्रेस कहिले उहाँ पुग्नुहुन्छ बालकोट, कहिले उहाँको दुध मलाई लाग्दैन नेपाली कांग्रेसको शीर्ष नेतृत्वहरू यदि एमसिसी संसदमा टेबल भयो भने एकीकृत समाजवादीले के गर्छ? होइन, एकीकृत समाजवादीले केही गर्छ भन्ने होइन, म स्पष्ट रूपमा के भनिरहेको छु भने तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू भइरहँदा नेपाली कांग्रेसको भइरहँदा त्यो सम्बन्धित मन्त्रालयको एउटा सचिवले गरेको एग्रिमेन्ट हो। यो टेबलमा मैले धेरैजनासँग छलफल गरिसकेँ मैले एमसिसीको विषयमा। अब सत्तारूढ दल एकीकृत समाजवादीले माधव कुमार नेपालले के गर्नुहुन्छ, यदि संसदमा जबरजस्त टेबल हुन गयो भनेदेखि के हुन्छ? मलाई आउँछ भन्ने लाग्दैन। त्यसरी अमूर्त जवाफ नदिनु, किनकि एकदम स्पष्ट भनिरहेको छु, म पोलिट ब्युरो सदस्य हुँ। सम्माननीय प्रधानमन्त्री आज नेपालको कुनै पनि जनताले यो या त्यो के होला, यदि त्यस्तो अवस्था आयो भने के हुन्छ भनेको मैले आउने सम्भावना देखिँदैछ। अब टारेर गर्दैन किनकि दबाब बढ्दो छ। किनभने सुन्नु, हामी गठबन्धनको सरकारमा छौँ, यो या स्वाभाविक रूपले हामी त्यसको समर्थन गर्ने पक्षमा रहँदैनौँ। त्यसो भएदेखि प्रधानमन्त्रीले संसदमा पेश गर्नुभयो भनेदेखि तपाईँ होइन ल्याउनु भयो भनेदेखि मेरो विश्वास हो ल्याउनु हुन्न। एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिन्छ, गठबन्धनको प्रधानमन्त्री भावनाले नै बाहिरिन्छ। होइन, सरकारबाट बाहिरिनु पर्ने आवश्यकतै छैन। हामी चुनाव स्पष्ट जवाफ तपाईँ के भन्दै हुनुहुन्छ? मान्यजीलाई स्मरण गराउन चाहन्छु, जब एमसिसी माथि हस्ताक्षर भयो अनि हाम्रो तत्कालीन मन्त्रीजीहरूले र सचिवजीहरूले जब अध्ययन सुरु गर्नुभयो, कति न कति यो हल्ला फिजाइएको छ कि एमसिसीले सदनबाट अनुमोदन चाहिरहेको छ। तर होइन, त्यो बेला तत्कालीन मन्त्री सचिवहरूले के भन्नुभयो, यो जुन विषयहरू छ यसलाई सदनबाट अनुमोदन गराउनु पर्छ भनेर हाम्रो देशको निकायहरूले भनेको, एमसिसीले भनेको होइन। त्यो बेला तत्कालीन तपाईँ एमसिसीको पक्षमा अलिक वकालत गर्नुहुन्छ, एमसिसीको नियत चाहिँ के हो? त्यो
इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाइनालाई घेर्ने र भारतलाई ठिक पार्ने रणनीति हो हैन यो के हो अलि प्रश्न गरे हल्ला फिजायो कुरा हो दुनियाँमा जहाँ एमसीसी गएको छ नि यहाँ हल्ला यो पनि फिजाइएको छ एमसीसी आएपछि त अमेरिकन सेना आउँछ यी पारी श्रीलङ्काले पास गरेन के त्यसकारण मान्छेलाई त्रास छ म भन्छु सेना आइहाल्छ बाबा अमेरिकालाई सेना नै पठाउनु छ भने एमसीसी लाई वेट गरेर बस्छ एमसीसी पास गराउनले वेट गरेर दुनियाँमा धेरैवटा देशका सेना प्रमुखहरूले उठाएर लग्यो बिना एमसीसी को पाकिस्तानमा आएर लादेनलाई उठाएर लग्यो त्यसकारण अमेरिकालाई नेपाल आउनु पर्छ याद कुराहरु अमेरिका नेपाल आउनु पर्यो भनेदेखि यो एमसीसी बोकेर यस्ता एमसीसी जस्ता परियोजना बोकेर आउनु पर्दैन उदाहरण नै छैन दुनियाँमा अमेरिकाले जहाँ लादेनलाई गयो लादेनलाई लिन पाकिस्तानमा एमसीसी पारित गराउन गएको थियो पहिला एउटा देशको सेनापतिलाई नै उठाएर लग्यो एमसीसी पास गराउन गएको थियो त्यो ओहियातका कुराहरू हुन् यी देशमा एमसीसी पास भयो भने अमेरिका आइहाल्छ इन्डो पेसिफिक यो रणनीति अन्तर्गत पर्छ यो सब ओहियातको कुरा हो नितान्त त्यो प्रोजेक्ट हो त्यो प्रोजेक्टलाई संसदमा अनुमोदन हुनुपर्छ भनेर हाम्रो तर्फबाट भनिएको हो नेपाल सरकार तत्कालीन मन्त्री सचिवहरूले नेपालबाट यो अनुमोदन पनि आइरहेको म तपाईले ठ्याक्कै बुझे नेपाल को प्रतिनिधिले नै एमसीसी पास गर्दाखेरि संसदमा टेबल गर्नुपर्छ अनि ढुक्क हुन्छ अनि मात्रै परियोजना पुरा हुन्छ भनेर भनेका थिए भन्ने चर्चा पाइन्छ त्यही तपाईले पनि त्यही बुझ्नु भएको होइन त्यो मलाई चाहिँ उहाँले भनेको गलत नै जस्तो लाग्यो किनभने मैले पनि सामान्यतया त यो एमसीसी को बारेमा अध्ययन गरेँ केही विज्ञहरूको कुरो पनि सुने सामान्यतया एउटा सामान्य प्रोजेक्ट नै हो तर यो प्रोजेक्टमा किन यति धेरै बहस गर्न जरुरी छ भन्ने कुरा पनि नेपालको तर्फबाट पनि त्यो जरुरी ठान्यो त्यसकारण चाहिँ यो पार्लियामेन्टमा लानुपर्छ भन्ने कुरा चाहिँ एमसीसी को जुन यो एमसीसी भनेको चाहिँ उता अमेरिकन सरकारको त्यहाँ पनि पार्लियामेन्ट अन्तर्गतकै फन्ड हो यो पार्लियामेन्ट अन्तर्गतकै फन्ड हो त्यो हामीले हेर्नुपर्छ कि त्यो पार्लियामेन्ट अन्तर्गतको फन्ड हो त्यसकारण यो पार्लियामेन्टले अनुमोदन गर्दा राम्रो हुन्छ भन्ने कुरा एमसीसी कै हो यो कुनै नेपालीहरूले भनेको कुरा होइन त्यसकारण उहाँले कसरी व्याख्या गर्नुभयो त्यसकारण किनभने आज यो जनताको सरकारको विषय कुनै सामान्य तहले चाहिँ पास गर्न पाउँदैन तब एनजिओहरू त सामान्य ढङ्गले अहिले गाउँमा स्थानीय तहमा जानुहुँदै स्थानीय सरकार प्रादेशिक सरकार मार्फत संसदबाटै पारित गर्यो भने ढुक्क हुन्छ अनि परियोजना आउँछ भन्न जरुरी छ किनभने बस्ती अहिले एमाले चाहिँ अनौठो बहस गरिरहेको छ क्या सत्तामा हुँदाखेरि चाहिँ तपाईकै पार्टी सत्तामा हुँदाखेरि संसदमा बोलेको कुरा एमसीसी को बारेमा यति धेरै बहसको विषय तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्रीले सभामुखज्यूको टेबलमा छ ल्याउँ प्रस्ताव गरौँ प्रस्तुत राखौँ भनेर भनेको त्यत्रो चाहिँ समाचार पढ्नु भएन तपाईले के हुन्छ एमालेको सरकार हुँदाखेरि पनि त्यो जनताले बहस गर्नै पर्थ्यो तपाईले तपाईको पार्टी अध्यक्षलाई सोध्नु भएको छ गोलमोटल ढंगले एकदम पास भयो भनेर मन्त्री परिषदले पास गर्ने कुरा चाहिँ हुँदैन अब हिजो नेकपा एमाले सरकारमा हुँदै पनि थिएन त्यसैको विषयमा हाम्रो 5 दलीय पार्टीको चाहिँ झलनाथ खनालको नेतृत्वमा अहिलेको भीम कमरेड त्यसपछि अरु 2-3 प्रदीप कमरेडले एउटा डकुमेन्टेसन नै पार्टीले बुझाइसकेको छ मलाई लाग्छ त्यतिखेरको आधिकारिक धारणा नेकपा एमालेको त्यही थियो अहिले पनि नेकपा एमालेको धारणा आउँछन् तर यो विषय त्यतिकै चाहिँ पास अहिले त एमालेको धारणा कस्तो आइराछ भने देखि कस्तो अनौठो छ कि मान्छेले अब कुन रूपमा लिइराछन् कि सत्ता गठबन्धन टुट्यो भनेदेखि प्रधानमन्त्रीलाई साथ दिने टुटेन भनेदेखि साथ नदिने के अवगत गर्न चाहन्छु भने नेकपा एमालेलाई गठबन्धन टुट्छ या टुट्दैन भन्ने कुराको अहिले नेकपा एमालेको मुद्दा नै होइन सरकारको विषय हो त्यही देखेको छ एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई मुद्दै त्यही छ किनभने निर्वाचनको कुरा हो यस्तो छ कि गठबन्धन टुटेको भोलिपल्ट केपी शर्मा ओली आनन्दसँग एक निन्दा निदाउनु हुन्छ हैन अब गठबन्धन भएको छ त गठबन्धन भएर प्रचण्ड कमरेड माधव कमरेडले जबरजस्ती ढङ्गले कांग्रेसको सभापतिज्यूलाई प्रधानमन्त्री बनाउनु भएको छ यो त एकदम हाँसी खुसीको कुरा भन्दा पनि उहाँहरू योजना ढङ्गले एकदम रणनीतिक ढङ्गले पुराउन खोजेपछि त अनि त्यसकारण उपाय त खोज्नु पर्यो त नि यो गठबन्धन टुटाउनको निम्ति उहाँले त्यो खालको राजनीतिक रणनीति गरेको छ भने त्यो टाइम पास मात्र हो त्यतातिर नेकपा एमालेको चासै छैन कुरा के हो भन्दाखेरि निर्वाचनको कुरा नेकपा एमाले हिजोदेखि सांसद विघटनको बेला पनि नेकपा एमाले निर्वाचन जानुपर्छ भनेर
विकल्पै दिएको हो। आज पनि नेकपा एमालेको के हो भने निर्वाचन नै विकल्प हो भनेर भन्दै हुनुहुन्छ भने स्वाभाविक ढङ्गले सरकारले पनि एक खालको घोषणा गरेको छ। यो कुरोलाई निशर्त ढङ्गले पालन गरेर अगाडि बढ्ने कुरा हो। त्यसमा गठबन्धन टुट्छ र त्यसमा चाहिँ फेरि पनि काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ भन्ने कुरा चाहिँ मैले यति धेरै चासो र यति सोचेको पनि छैन। राजनीतिमा जे पनि हुन्छन् किनभने जे पनि हुन्छ हुँदै हुँदैन। तर कुरा के हो भन्दाखेरि यतातिरको चलखेलमा नेकपा एमाले छैन अहिले। नेकपा एमाले यो गठबन्धनको चाहिँ फुटाउँ र जोडाउँ र यसलाई चाहिँ यसको चाहिँ एउटा फाइदा लिउँ भन्ने प्रक्रियामा यो राजनीतिक चक्करमा नेकपा एमाले छैन। नेकपा एमाले चिन्ता छ कि स्थानीय निर्वाचन, सङ्घको निर्वाचन, पार्टीले कसरी बृहत बनाउने, पार्टीलाई फेरि पनि कसरी 2/3 बहुमत लिएर सरकारमा पुग्ने र हिजोको जुन हामीले चाहिँ एउटा आशा दिएको थियो जनतालाई विकास निर्वाचन हामीले धेरै चर्चा गरिसक्यौँ। यो एमसीसीको विषयमा चाहिँ हजुर हिजो सत्तामा हुँदा र सत्ता बाहिर चाहिँ तपाईँको पार्टी अध्यक्षको बोलीमा किन फरक तारा पिर्छ? बोलीमा केही छैन। तपाईँले यो मिडियाको पछाडि जानुभयो, मिडियाले के भन्यो भन्ने कुरा होइन। नेकपा एमाले मिडियाले होइन तपाईँका नेताले नै भन्ने कुरा हाम्रो कमरेड जलनाथ खनाल प्रधानमन्त्रीको नेतृत्वमा त्यत्रो बहस भएर कमिटी चाहिँ एमसीसीको बारेमा कार्यदल बनाएको होइन त? त्यो कार्यदल किन त पार्टीभित्रको एमसीसीको बारेमा बहस भयो, एमसीसीको बारेमा इन्डो पेसिफिकको विषयमा बहस भयो, यो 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 प्रोजेक्ट हो कि यो राष्ट्रिय हितको निम्ति छैन कि भन्ने कुरामा किन कार्यदल बनायो त पार्टीले? त्यो कार्यदलले गरेको कुरा नै आज दस्तावेज गरेको छ त। फेरि पनि नेकपा एमाले त्यही ढङ्गले जान्छ। त्यतिखेर यो हच्चुवाको बढमा उहाँले भने जस्तै एकदमै यो चाइनाको कुरा रे, चाइनाको एजेन्डा रे, चाइना कम्युनिस्ट पार्टीले जे चाइनाले जे त्यस्तो कुरो बोल्ने हो उहाँले विश्लेषकले? इतिहासमै गरेर हेराउनु भयो। चाइना भनेको कहिले पनि कुनै इतिहासमै गरेर हेराउनु भयो। बकायदा चाइनिज कम्युनिस्ट पार्टीले तपाईहरुको बैठक लिने अनि मलाई भन्नुहुन्छ गलत मत नचाहिने कुरा विश्लेषक भयो हामी विश्लेषक त भन्न सक्दैन हैन। तपाईहरु चाइनिज कम्युनिस्ट पार्टीको अन्डरमा मिटिङ बस्ने पनि चाइना के अनि आज कुरा उठ्दा तपाईहरु यो गलत कुरा हो भन्ने प्रमाण छ। त्यसको प्रमाण छ। गलतका साथ यहाँका नेताहरुले हाम्रो नेताहरुले भन्ने गर्थे हामी त कम्युनिस्ट चाइनिज कम्युनिस्ट पार्टीसँग लागि गर्यौं। कुरासँग चाहिँ म चाहिँ सहमत छैन उहाँ के अरे चाहिँ यादव जीको कुरामा। कुरा के हो भने हाम्रो पार्टी नफुटाउनको निम्ति जुन ढङ्गले राजदूतले चाहिँ एउटा पहल कदमी त्यतिखेर गरेको हो र त्यो कुरा कति जिम्मेवारी छैन व्यक्तिगत रूपमा चलाउने भन्ने कुरा कम्युनिस्ट पार्टी चाइनाको एजेन्डा बन्ने कुरा कहाँ गरेको छ? के तर्क दिनुस् न? तपाईँले तर्क दिनुस् कि नेकपा एमाले सरकारमा हुँदा नेकपा एमाले अहिले पार्टीमा हुँदा चाइनाको जस्तो हुबाउ गरे के छ लु भन्नुस् मलाई तपाईँ हैन के गर्नु? तपाईहरु सरकारमा हुँदा चाइनिज कम्युनिस्ट पार्टीको अन्तर्गतमा संयुक्त रूपमा मिटिङ गर्नु भयो कि भएन? प्रशिक्षण लिनु भयो कि भएन? चाइनिज कम्युनिस्ट पार्टीबाट लिनु भएको हो नि? लिनु भएको हो। प्रशिक्षण भन्ने कुरा चाहिँ त्यस्तो प्रशिक्षण होइन। आज नेपालको इतिहासमा यो सार्वभौम देश हो। सार्वभौम देशको एउटा पोलिटिकल पार्टीले जो सरकारमा छ त्यो कुनै पार्टीको कुनै अन्तर्राष्ट्रिय दुनियाको कुनै पार्टीको प्रशिक्षण गरेको इतिहासमा छ छैन? यो हाम्रो देशको सार्वभौमिकतामाथि तपाईहरुले बेइज्जती गर्नु भएको छ। तपाईले गलत गर्नुभयो। कम्युनिस्ट पार्टीको चाहिँ यो एउटा के अरे चाहिँ भाइचारा सम्बन्ध हुन्छ। यो हाम्रो चाहिँ देश संसारभरिको कम्युनिस्ट पार्टीहरूसँग छन्। आज कति छ भन्ने कुरो डाटा नै दिउँला। कम्युनिस्ट पार्टी चाइनासँग पनि छ, कम्युनिस्ट पार्टी पेरुसँग पनि छ, कम्युनिस्ट पार्टी क्युबासँग पनि छ, कम्युनिस्ट पार्टी भारतसँग पनि छ, कम्युनिस्ट पार्टी सबै संसार अमेरिकासँग पनि छ, बेलायतसँग पनि छ, संसारको सबैसँग छन्। त्यो नहुने भन्ने कुरा होइन। तर तपाईले भने जस्तै सरकार सञ्चालन गर्दा हुबाउ कम्युनिस्ट चलाउने कहाँ चलाउने? हुबाउ होइन, उसको गाइडलाइनमा तपाईहरु हिड्न थाल्नु भएको थियो। तपाई आत्मसात गर्नुस्। अहिले पनि समय छ कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी यो देशमा जुन परिमार्जित यो स्लोगन नै सुन्नु न संसारभरिका मजदुर श्रमिक मजदुरहरू एक हौ भन्ने हाम्रो स्लोगन। त्यो आजको नेपालको कम्युनिस्टले पनि त्यही बोल्छ अनि तपाईको चाइना कम्युनिस्टले पनि त्यही भन्छ, तर अमेरिकाको कम्युनिस्टले पनि त्यही बोल्छ। त्यो मेनिफेस्टो हो। तर कुरा के हो भने विश्व परिस्थिति नेपालको भू राजनीतिक तपाईले भने जस्तै बदलिँदो राजनीति समय परिवर्तनशील छ। त्यसमा मार्क्सवादलाई कसरी विश्लेषण गर्ने, त्यसमा हामीले अबको पार्टी मल्टी पार्टी सिस्टम आउँदाखेरि पार्टीले कसरी जाने भन्ने कुरामा हिजो चाहिँ
के अरे चाहिँ सशक्त द्वन्द्वबाट चाहिँ कम त्यहाँ चाहिँ चाइनाको चाहिँ त्यो खालको चाहिँ निर्माण भयो सांस्कृतिक क्रान्तिबाट कृषि क्रान्तिबाट अब त्यो ढङ्गले विद्रोह अघि मान्यज्यूले भन्नुभयो झापा विद्रोह हुँदै त्यहाँसम्म आए त्यो हुँदाखेरि आज नेपालको चाहिँ कम्युनिस्ट पार्टी पनि नेकपा एमाले के दर्शन सिद्धान्त हेर्नु भएको छ भन्दाखेरि हामी त्यसरी बुझ्नु न यो एमसीसी को विषय चाहिँ चाइनासँगको विषयसँग चाइनालाई घेराबन्दी गर्ने चाइनालाई चाहिँ अवरोध गर्ने विषयमा जोडिँदैन अथवा चाइनिजहरुको चासो छ कि छैन होइन चाइनिजहरुको चासो छ कि छैन भन्ने कुरा पनि मलाई लाग्दैन उहाँको पार्टीको धारणा उहाँको चाइना र अमेरिकनहरुको चाहिँ यसमा स्वार्थ होलान् चाइना र अमेरिकनहरुको स्वार्थ होलान् त्यसमा तर नेपालमा चाहिँ नेपालको एमसीसी को बारेमा चाइनिजहरुको त्यस्तो इन्ट्रेस्टको विषय छ जस्तो मलाई लाग्दैन रहेन छ त यादवज्यू तपाईहरुले मात्रै आशंका गरेर छ नि त नि हैन म आशंका गरेको तथ्यमा बसेर आशंका गर्दा किनभने उनीहरु विश्वमा उनीहरुको प्रतिस्पर्धा छ म भन्दै छु नि एमसीसी बकायदा प्रोजेक्ट हो हैन परियोजना त्यसमा त दुई मात्र थिएन सुरुका दिनमा तर जुन तपाईले जुन कुरा उठाउनु भयो नि इन्डो पेसिफिक रणनीतिको अन्तर्गत यो कहीं न कहीं चाइना यो कुराबाट त्रसित भएर यहाँ हाम्रो बीचमा लबिङहरु गराइरहेको छन् हैन चाइनाको बेलाइन रोडलाई पनि यसले समस्या दिन्छ कि भन्ने चिन्ता व्यक्त गर्यो चाइनाले चिनिया पक्षले कुन अनलाइनमा आशंका गर्यो भन्ने चाइनिज राजदूत नै पुगेको थिइन् कुनै नेताकोमा एमसीसी को विरुद्धमा लबिङ गर्नको लागि हैन त्यो कुरा तर उहाँको म के हेरे भने उहाँको अध्यक्षजी र उहाँको पार्टी अध्यक्ष र उहाँको कुरामा के अन्तर आयो भने उहाँको पार्टी अध्यक्ष त एमसीसी आवश्यक छ भनेर पक्षमा अहिलेको सरकारमा हुँदाखेरि हाम्रो देशको नेताहरुमा तुलनात्मक रूपमा कोही यदि पपुलर छ भने त्यो स्वीकार्नुपर्छ सत्य कुरा केपी शर्मा ओली नै हुन् अहिले आजको समयमा चर्चित नेता चाहिँ केपी शर्मा ओली नै हुन् जनताको बीचमा पनि उनी प्रति व्यक्तित्व के हुन् त हैन चर्चित छैन तर केपी शर्मा ओलीजी आज पनि हिजो पनि एमसीसी को पक्षमा थिए आज पनि एमसीसी को पक्षमा छन् किनभने अस्ति सदन यो सरकार परिवर्तन भइसकेपछि सदनमा केपीजी ओलीजीले जुन प्रतिपक्षको नेताको हैसियतले जुन कुराहरू उठाउनु भएको थियो त्यो कुरा हेर्नु सदनको कुरा उहाँले एमसीसी माथि कति जोड दिनु भएको छ कि यो दलीय संयन्त्र छ उले जुन एजेन्डाहरू बनाएको छ त्यसमा एमसीसी कहाँ हरायो भनेर केपी शर्माजीले उठाउनु भयो त्यसकारणले देशको केपी शर्मा ओलीको भित्री मनसा चाहिँ एमसीसी पास गर्ने छ तर संसदबाटै पास गर्ने छ एकदम उनी चाहिँ इन्टरनेशनल जियो पोलिटिक्स तर उहाँको पार्टी भित्र चाहिँ फेरि अनुभवी नेता हुन् सिनियर नेता हुन् चर्को आवाजमा विरोध गरिरहनु भएको छ पार्टी फुट्छ एमसीसी पछि दुनियाको लिडरशिप हेर्नुहुन्छ भने त्यसमा केपी शर्मा ओलीजी एक दुनियाको जियो पोलिटिक्समा हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा भने केपी शर्मा ओलीजी सिनियर नेता नै अहिले नेपालमा केपी शर्मा ओली मात्रै हो अहिले विश्वले चिनी नेता नेपालको केपी शर्मा ओली मात्रै हो जो कहीं न कहीं सत्य कुरा गर्ने हो भने पपुलारिटीमा उनी अगाडि राजु माननीयज्यू तपाईहरुको पार्टी अध्यक्ष तपाईहरुको पार्टी अध्यक्ष सहकार्य गर्ने पुष्पकमल दाहाल प्रचण्डको त चर्चै रहन्छ विश्वमा अनि के राजनीति गर्नुहुन्छ तपाईहरुले म विश्लेषकजीले के कुरा उठाउनु भयो उहाँलाई चीनमा एमसीसी ठीक लाग्छ चीनमा एमसीसीलाई समर्थन गर्छु भन्ने व्यक्तिलाई इन्टरनेशनल उसमा क्या इमेज बनाएको छ भन्नुहुन्छ म त्योतिर लाग्न चाहदैन छ कि छैन मलाई हामी मान्नुहुन्छ तपाई मान्नुहुन्छ कि मान्नुहुन्न हैन म मान्ने र नमान्ने भन्ने बेला पनि जुन चर्चा विश्वमा जुन विश्वको पृष्ठभूमिले चिन्छ भन्ने कुरा चाहिँ के हो गलत हो चिन्न त चिन्छ होला किनभने नेकपा एमालेका युवा नेताहरूले बा अफ द नेसन भनिसक्नु भएको छ ए बाको रूपमा चिन्छ हैन र यो बीचमा 3 वर्षमा नेकपाको तत्कालीन प्रधानमन्त्री र नेकपाको अध्यक्षले के गर्यो त जनताका काम भने भ्यू टावर सबभन्दा बढी बनाएर रहेछौं मेलम्चीको हालत हेर्नुस् हामीले सुन्दाराकै कुरा के धराराकै कुरा गर्यौं हैन हाम्रो देशको अवस्थामा के रहेछ भन्ने त मैले भने नि 2-4 वटा प्रेमाले जस्ता मन्त्रीहरू अलि तयार पार्दिनु पर्छ यो बीचमा के भएर रहेछ भन्ने र इन्टरनेशनल मिडियामा के आउँछ भन्ने सुपर हिरो भनेको चाहिँ प्रेमाले हैन प्रेमाले सुपर हिरो अहिलेको सुपर हिरोको चाहिँ गरि नै रहनु भएको छ मैले भन्नै पर्दैन देखि नारायणदेखि लिएर जनतालाई हुने काम चाहिँ उहाँले के गर्नुभयो नारायण हिटीकोमा दौडेर धर्मशालामा दौडेर अनि उता लुम्बिनीमा चाहिँ अर्कोलाई प्रोजेक्ट दिएर क्यासिनोको लाइसेन्स दिएर होइन एउटा मन्त्रीले गर्नु चाहिँ के पर्छ भन्नुस् त यो देशको मन्त्रीले
नीतिगत सुधार गर्नुपर्छ। आम नागरिकको लागि नीतिगत रूपमा स्थायित्व चाहिन्छ। सुधार त सरकारले अब क्याबिनेटमा उठाउनु पर्दैन, सम्बन्धित पार्टीले गर्नु पर्दैन। सरकारमा रहेको मन्त्रीले, सम्बन्धित मन्त्रीले कुनै विषयमा समस्या छ भनेर उठान गर्ने कुरालाई केही पनि होइन भन्ने लाग्छ भने त त्यसो भए त अरू पनि बाँकी पनि केही पनि होइन होला। अहिले त मन्त्री छन् समाजवादीका छन्, अरू त न प्रधानमन्त्री देखिन्छ न अन्य पार्टीका मन्त्री। समाजवादीको मन्त्रीमा 5 दलभित्रको अहिले गठबन्धनमा मन्त्री समाजवादीका मात्रै देखिन्छन् होइन? काण्डा हो कि यथार्थ हो के लाग्छ यो? होइन, त्यो त अब यहाँहरूले कसरी लिनुहुन्छ। मलाई मेरो पार्टीको भएका कारणले गर्व लाग्छ गरेको काममा, किनभने स्वाभाविक रूपले एकीकृत समाजवादीको जग नै त्यहाँबाट बसेको। मैले भन्नु खोजेको केपी शर्मा ओलीलाई बालकोट पुर्याइसके पछाडि देशमा कायापलट हुन्छ भनेर जुन किसिमको हुइम छरिएको थियो त्यो कति भयो, जनताले के पाए? मूल्य वृद्धिको कुरा छ, पेट्रोलियम पदार्थको कृषकको आन्दोलन छ तराईमा। भदौको 9 गते दर्ता भएको पार्टी आज नै यसो भयो भन्नुहुन्छ भने त पार्टीको कुरा होइन नि, गठबन्धनको कुरा छ यहाँ त। पार्टीको गठबन्धनको कुरा स्वाभाविक रूपले हामी काममा विश्वस्त छौँ। 3 वर्ष केपी ओली बालकता निधाए भन्नेहरूले अहिले कति उठेका छन् भन्ने कुरा हो के? प्यारालाइसिस बनाएर कमरेड केपी शर्मा ओलीले छोड्नु भएकोलाई भोलि निर्वाचनमा जाने मुद्दा पनि यही हो एकदम। यति मात्रै होइन, हामी जनताको जीविकासम्मका विषयमा कुरा गर्छौँ। उहाँको विभिन्न खालको रणनीति र नारा होला आफ्नो पार्टीलाई आकर्षण बनाउनको निम्ति। तर खास कुरा सारमा कुरा के हो भने जुन ढङ्गले जनताले यत्रो 2/3 बहुमत दिएर पार्टीले पठायो त्यसमा थुप्रै अनगिन्ती पार्टीले पठायो, केपी ओलीले के गर्नुभयो अहिलेको प्रश्न यही छ। इन्ट्रेस्टहरू होला, त्यो इन्ट्रेस्टहरू माधव नेपालको धेरै ठुलो इन्ट्रेस्ट देख्यो। किनभने उहाँ चाहिँ हिजो दुई के अरे पार्टीमा 15 वर्ष अध्यक्ष चलाउनु भयो, पार्टीको प्रधानमन्त्री हुनुभयो। उहाँले चाहिँ एउटा अग्रजको भूमिका निभाएर चाहिँ उहाँ चाहिँ पार्टीलाई एउटा नयाँ ढङ्गले लानको निम्ति, समृद्ध नेपाल निर्माण गर्नको निम्ति उहाँ लाग्नुपर्नेमा उहाँले चाहिँ फरक पार्टी आफ्नो उमेर हकबन्दीले अब यो पार्टीमा अध्यक्ष हुँदैन, यो पार्टीमा म प्रधानमन्त्री हुँदैन भनेर उहाँ चाहिँ मैले भनेको चाहिँ एकैवटा प्रश्न सोधेर यसलाई टुङ्ग्याउँछु हैन, उहाँले छोड्नुभयो। अनि उहाँले त्यहाँबाट गर्नुभयो। विगत कुरा फेरि दुवै पक्षको आरोप प्रत्यारोपमा हामीले छलफल गर्यो भने अझै 2-4 घण्टा जान्छ। अन्तिममा एमसीसी के हुन्छ, पास हुन्छ? एमसीसी सांसदबाट निर्णय गर्छ, त्यो अन्तिम निर्णय हुन्छ। स्थानीय तहको निर्वाचन तोकेको मितिमा हुन्छ, तपाईहरु ढुक्क हुन्छ? हुनुपर्छ, ढुक्क त्यसमा हुनै पर्छ। त्यसो हुँदा यो सरकारले राजीनामा दिनुपर्छ, गठबन्धनको सरकार असफल हुन्छ, तोड्नुपर्छ। तपाईलाई लाग्छ एमसीसी पास हुन्छ? स्थानीय तहको नेताहरूको रवैया, अहिलेको यो सवाल नेताहरूको रवैया हेरेपछि छोटो भाइ वर्ष समय लागेको छ, समयमा स्थानीय निर्वाचन हुन्छ। र अर्को एमसीसी पनि मलाई लागिरहेको छैन कि अहिले जुन परिस्थिति चलिरहेको छ एमसीसीको लाई लिएर देशमा धेरै नै राजनीतिक द्वन्द्व हुन सक्छ भन्ने तपाईको संशय छ। अन्तिम माननीयज्यू, स्थानीय तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध हो कि एमसीसीको फन्डामा जोडेर अल्झाइरहने हो? होइन, स्थानीय तहको निर्वाचनमा सरकार प्रतिबद्ध हुनै पर्छ, किनभने यसबाट टाढा जाने विषयले कुनै अर्थ राख्दैन। किनभने यो संघीयतालाई सक्सेस बनाउन पनि मैले भने नि मरणान्त पुगाएको संघीयतालाई हामी अदालतमा पुगेर बचाएका छौँ। त्यसैले यो निर्वाचन हुनु भने एकदम हुन्छ। स्थानीय अब तहको निर्वाचन हुन्छ, एमसीसी तपाईहरुको विचार पास हुँदैन, एमसीसी पास नहुने बित्तिकै त संसदमा टेबल भयो नि, तपाईहरु बाहिर हुनुहुन्छ। होइन, यति नै बुझाउन आएको अवस्थामा संसदमा पेश हुने विषयमा गठबन्धनको प्रधानमन्त्री अहिले पनि गम्भीर बन्नुपर्छ भन्ने छ। जननाथ खनालले भनिसक्नुभयो कि एमसीसी पास जबरजस्त गर्न खोज्यो भने हामी एमालेसँग मिल्छौँ भनेर उहाँले भनिसक्नु भएको छ सार्वजनिक मिडियामा। झलनाथले के भन्नुभयो भने त नेताले भनेको कुरा त मान्नुपर्छ। होइन, झलनाथ त पहिला नै कार्यदलको नेकपा एमाले हुँदा प्रमुख हो नि त, त्यसकारण उहाँले धेरै कुराहरू त्यहाँ चाहिँ लेखेको छ, त्यो लेखेको अनुसार त बोल्नु परिहाल्यो, फरक कुरो बोलेर त भएन। हस्, तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै गम्भीर विषय वस्तुमा गम्भीरताका साथ बहसमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, बोलाइदिनु भयो, धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन र सँगै
सँगसँगै स्थानीय तहको निर्वाचनसँग जोडिएको विषय एमसीसी अहिले राष्ट्रियताको विषयमा पनि जोडिएको छ र देशको चासोको चिन्ताको विषय भएको छ। अर्को विषय यो एउटा स्ट्राटेजी हो कि अमेरिकाको छिमेकी देशलाई समस्या पर्छ कि भन्ने विषय प्रसङ्गमा आज हामी बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। एमसीसीको अन्यलता पनि उस्तै देखिएको छ, किनकि समय आइसक्यो पास गर्ने या फेल गर्ने। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको मिति तोकिएको छैन, जेठ मात्र भनिएको छ। यसलाई कसरी दलले टुङ्ग्याउँछन् भन्ने विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री एवं सांसद नवीना लामा, त्यसै गरी मसँग हुनुहुन्थ्यो राष्ट्रिय एकता अभियानका अध्यक्ष अभियन्ता विश्लेषक विनय यादव र त्यसै गरी मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी नेत्री सांसद निरा जैरू। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।